नमस्कार, म सन्तोष हरदम। यति बेला मेरो हातमा छ कवि चन्द्र गुरुङद्वारा लिखित कविता सङ्ग्रह जब एउटा मान्छे हराउँछ। जब एउटा मान्छे हराउँछ कविता सङ्ग्रहभित्रबाट चराहरूले छोडेर गएपछि माटोको माया, बाँकी देश, छोडेर जानेहरू, मरुभूमि, एउटा मृग तृष्णा जीवन, 5वटा कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ चराहरूले छोडेर गएपछि। चराहरूले छोडेर गएपछि। चराहरूले छोडेर गएपछि एउटा रुख चारैतिरबाट फुलुङ्ग पहाडहरूले घेरिन्छ। त्यसपछि हुँदैन आगमन वसन्तको, हावाले बोक्दै आउँछ विरक्ति चिहान डाँडाको। ओठै निराशाको पछ्यौरे लम्पसार पल्टिरहन्छन् दिनहरू। चराहरूले छोडेर गएपछि झोक्राइरहन्छन् एउटा रुख एक्लो एक्लो। झरिरहन्छ आँसुको नरमाइलो बर्सात। ओइलिन्छन् जीवनका गीतहरू कि रमाउँदै चिरबिराउने चराचुरुङ्गीहरू उडी गएका छन् टाढाको परदेश। भित्रभित्रै पीडाको एउटा नदी सुनसान बगरसित मितिरी गाँस्दै बगिरहन्छ। आउँछ उड्दै उड्दै रित्तोपनको बादल, हाँगा हाँगामा घामको भारी खुट्टाले टेक्छ। चराहरूले छोडेर गएपछि एउटा रुख मेरो देश जस्तै एक्लो छ। अर्को कविताको शीर्षक रहेको छ माटोको माया। माटोको माया। एउटा बिरुवा फुच्चे घामसित खेल्दै, चराचुरुङ्गीसित गीत गाउँदै, हावासित रुखको पातपातमा लुकामारी गर्छ। रमाउँछ जुन तारासित गल्ली गल्छेडीमा। झागिन्छन् रहरका हरिया हाँगाहरू, फुल्छन् सपनाका रङ्गिन ड्याफोडिलहरू। समयको शिशिर याममा आशाको अन्तिम पातलाई आँधीहुरीले चुडाएर पछाडि दिन्छ टाढा टाढाको प्रदेशमा। जीवनबाटै उखलिँदा पनि यी बिरुवाहरूले अँगालेका हुन्छन् जरामा केही थुप्रो माटो। अर्को कविताको शीर्षक छ बाँकी देश। बाँकी देश। उता देशको सम्झना आउँछ भन्दै सकी नसकी केहीले देश कातमा उचाल्दै लगे। देशदेखि टाढा बाँच्नै असजिलो भन्दै केहीले देश आँखाभरि लुकाएर लगे। परदेश त पराईको हो भन्दै केहीले देश मुटुमा सँगालेर लगे। उता त देश झलझली याद आउँछ भन्दै
केहीले देश मनभरि अटाएर लगे, केहीले कोसेली बनाएर लगे, केहीले छातीभरि सजाएर लगे, केहीले दिमागको भित्ताभरि टाँसेर लगे। धेरैले धेरै तरिका गरेर आफूसित देश लगे। यता बाँकी देश दुखी रहन्छ यी जानेहरूको सम्झनामा। अर्को कविता छ छोडेर जानेहरू। छोडेर जानेहरू। घर आँगन नाघेर हिँडेको आकृति झै खस्छ नफर्किने गरी पातको टुप्पोबाट शीतको थोपा। बेहुलीको निधारबाट टिका झै टुक्रिन्छ मुटुको भित्ताबाट झरेर मायालुको एउटा पुरानो तस्बिर। चैतको हुरीले उडाएको बादल बर्सात बनेर नआउन सक्छ। नफर्किन सक्छ जहाज समुद्रको गहिरो छाती चिर्दै। फेरि नदेखिन सक्छन् आकाशमा निभेर गएका ताराहरू। डुब्राएर छोडेको त्यही पानाबाटै सुरु नहुन सक्छ अक्षरहरूको नयाँ यात्रा। टेबलमाथि हतारमा आधी खाली छोडी गएको त्यो उदास कफी कपलाई फेरि स्पर्श नगर्ला उही ओठको न्यानोले। मैले वाचन गरेको अन्तिम कविताको शीर्षक छ मरुभूमि, एउटा मृग तृष्णा जीवन। अनुहारको क्यानभासमा एक धर्सो चहकिलो मुस्कान कोरिएको छैन। गालामा हर्षको पुतली उडेको छैन। सारा सुन्दरता ओइली गएको बगैँचा जस्तो उजाड छ मरुभूमि। छन् चारैतिर सुकिसकेका पात पतिङ्गर। यौवन सुमसुमाउन आउँछ हावाका शुष्क हात। आँखाभरि मृत उमङ्ग सङ्गाल्दै अक्लिरहेको छ एक्लोपनको टाकुरा। जुधाउँछ दिनैभरि आँखा अल्लारे घाम। जिस्काइरहन्छ हावाहुरी। बैसले कुनै बटुवालाई फकाउने रहर छ उसको। हाउभाउले कसैलाई लट्याउने चाहना छ। प्रेमिल अङ्गालोको पर्खाइमा बाँचिरहेको बेहुली सपना जस्तो मरुभूमि। सजिएको छ छातीभरि खजुरको हरियो बोट। सिउरिएको छ कानमा जवानी सिउरी। यो मरुभूमिसँगै सामेल छ इच्छाहरूको लामो क्याराभानमा एउटा मृत तृष्णा जीवन।